हेलो एभ्रिवान, हामी कन्टिन्यू गरौँ लास्ट क्लासको च्याप्टरमा कन्सेप्ट अफ इन्डेक्सबाट। अब हामी अलिक नयाँ क्वेसनहरू गर्दैछौँ। अब यहाँ एउटा क्वेसन छ, एक्सप्रेस 25 × 25 × 25 × 25 इन पावर अफ 5। 25 को पावरमा लेख भनेको त कति हुन्छ? 25 टु द पावर 4 हुन्थ्यो, तर यहाँ कति भन्दैछ? पावर अफ 5 मा लेख भन्दैछ हामीलाई। 5 मा लेख भन्दा चाहिँ कति गर्नुपर्छ? हाम्रो 25 लाई हामी के गर्छौँ? 5 × 5 ओके न, फेरि इन्टु, फेरि यो 25 लाई 5 × 5 बुझ्दैछ? इन्टु फेरि यो 25 लाई 5 × 5 इन्टु फेरि यो 25 लाई 5 × 5 ओके। 25 भने 5 × 5 हो गर्दा 1 2 3 4 5 6 7 8 गर्दा त 5 टु द पावर 8 को रेसियो हुन्छ। बुझ्यो? यसरी हामी पावर छुट्याएर लेख्न सक्छौँ। हामीलाई चाहिँ एक्सप्रेस 25 × 25 × 25 × 25 इन द पावर अफ 5 भन्दै थियो। 25 को पावरमा लेख भनेको कति हो? 25 टु द पावर 1 2 3 4, 25 टु द पावर 4 हुन्थ्यो। बुझ्दैछ? अब नेक्स्ट हेरौँ, यो पेज 76 मा छ बुकको, त्यो गर्नु। मैले एउटा गरिदिन्छु, अरू दुईवटा क्वेसन छ, त्यो आफै गर्नु। हेर्नु, एक्सप्रेस डिस्टेन्स बिट्विन इन इन्डेक्स अफ 10। मर्करी र सनको डिस्टेन्स चाहिँ यति छ अरे, हामीलाई 10 को इन्डेक्समा निकाल भन्दैछ। भनेपछि 10 को पावर कति हुन्छ भन्दैछ। बुझ्दैछ? अब यहाँ 579 इन्टु 10, 10 टु द पावर कतिवटा जिरो छ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 10 टु द पावर 5 किलोमिटर। बुझ्यो? यसरी सजिलो छ। कति हुन्छ? 579 1 2 3 4 5 र 10 टु द पावर 5। बुझ्यो होइन? यसरी गर्छ। अब नेक्स्ट क्वेसन हेरौँ हामी। यहाँ के भन्दैछ? स्पिड अफ लाइट इन भ्याक्युम चाहिँ 300000000 मिटर पर सेकेन्ड छ अरे। 3 इन्टु कति हुन्छ भन्दैछ। हामी चाहिँ त्यो इन्डेक्स र पावरमा लेख्नुपर्छ। भनेपछि 0 छ भने 10 लाग्छ। 10 कतिवटा 10 टु द पावर कति हुन्छ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा गरेर यहाँ चाहिँ कति लाग्दो रहेछ? 10 टु द पावर 8। बुझ्दैछ यो? यहाँ कति लाग्यो? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, त्यही कारण 3 इन्टु 10 टु द पावर 8 मिटर पर सेकेन्ड। यसरी निकाल्छ। बुझ्यो? अब नेक्स्ट के भन्दैछ? फर्म द नम्बर। यस्तो एक्सपान्डेड फर्ममा लेखेको छ। अघि हामीले एउटा लास्ट क्लासमा क्वेसन गरेको थियो, एक्सपान्डेड फर्ममा लेख्नु नम्बरलाई चाहिँ। अब चाहिँ एक्सपान्डेड फर्ममा छ, नम्बर बनाउनु भन्दैछ। त्यसको ठिक उल्टा। अब कसरी छ? 9 इन्टु 4 भनेपछि 9 इन्टु चारवटा 0। बुझ्यो? 10 टु द पावर 4 भनेपछि 10 इन्टु 10 इन्टु 10 इन्टु 10 भनेपछि 10 इन्टु चारवटा 0 प्लस 5 10 स्क्वायर भने कति हो? 3टा 0 प्लस 6 10 स्क्वायर भने कति हो? 2टा 0 प्लस 7 इन्टु 10 गर्दा यो 10s 100 1000 10,000 मा रहेछ। वान्स त छैन सर, वान्स हामी 0 सम्झौँ। बुझ्यो? वान्स त हामी 0 सम्झौँ। वान्स चाहिँ छैन सर, नभए के हुन्थ्यो? 1s 10s 100 1000 10,000 हुन्थ्यो। वान्स यहाँ छैन रहेछ, वान्समा हामी 0 लगाइदियो। अब 9 इन्टु 10,000 कति हुन्छ? 90,000 प्लस 5 इन्टु 1000 5000 प्लस 6 इन्टु 100 600 प्लस 7 इन्टु 10 70 प्लस 0। अब यो एड गरौँ। कसरी एड गर्छ? 9000 0 र 500 0 600 0 70 0 सबै 0 जोड्दा 0 7 र 6 5 9 गर्दा यसको एन्सर त कति रहेछ हाम्रो? 95670। बुझ्यो? यसरी पर्छ। मैले एउटा गरेको छु, अरू होमवर्क हुन्छ भने आफै ट्राई गर्नु थियो। नेक्स्ट हामी सिम्प्लिफाई हेरौँ। के छ यहाँ? अब हामी सिम्पल गर्नुपर्छ यसलाई। 2 टु द पावर 6 इन्टु 3 टु द पावर 5 इन्टु 6 टु द पावर 5। यसलाई सिम्प्लिफाई गर्नुपर्छ। कसरी गर्छ? 2 टु द पावर 6 भनेपछि 2 लाई कति खेप लेख्नुपर्छ? 6 खेप 1 2 3 4 5 6। बुझ्दैछ?
2लाई हामीले कति खेप लेख्यो 6 खेप लेख्यो अब 3लाई कति खेप लेख्नुपर्छ 5 खेप 1 2 3 4 5 बुझ्दैछ 5 खेप लेख्यो अब 6लाई 5 खेप 1 2 3 4 5 यसलाई यसरी लेख्यो अब हामीले काट्नुपर्छ यसलाई 3 ले कति खेप आन्छ 3 2 जा 6 एउटा 2 क्यान्सल फेरि 3 2 जा 6 एउटा 2 एउटा 2 क्यान्सल 3 2 जा 6 एउटा 2 क्यान्सल 3 2 जा 6 एउटा 2 क्यान्सल फेरि 3 2 जा 6 एउटा 2 क्यान्सल सबैमा कति उब्रियो 2 मात्रै उब्रियो बुझ्यो यो चाहिँ हो एउटा तरिका यो क्वेसन गर्ने म यसको अर्को तरिका पनि सिकाउँछु हेर्दै गर्नु अब यसको नेक्स्ट मेथड हेरौँ यसलाई हामीले 2 to the power 6 into 3 to the power 5 हो 6 भनेको त के हो 2 into 3 हो कि हैन 2 into 3 हो 2 to the power 5 नै छ बुझ्यो हैन अब 2 to the power 6 into 3 to the power 5 अब 2 to the power into 3 to the power 5 लाई हामी 2 to the power 5 into 3 to the power 5 लेख्न सक्छ कि सक्दैन 3 to the power 5 3 to the power 5 काट्यो ओके गर्दा 2 to the power 6 डिवाइड छ के हुन्छ माइनस हुन्छ गर्दा 6 minus 5 2 1 आउँछ 2 to the power 1 भनेको 2 नै हो बुझ्यो यसरी गर्दा नि हुन्छ जुनै मेथडले पनि गर्दा हुन्छ बुझ्यो आफै ट्राई गर्नु कुन चाहिँ सजिलो लाग्छ त्यसले अब नेक्स्ट क्वेसन हाम्रो बी यहाँ के छ 2 to the power 3 into 3 to the power 9 छ into 3 to the power 6 into 6 to the power 3 छ पहिला के गरौँ 2 to the power 3 into 3 to the power 9 3 to the power 6 6 लाई हामी केमा लैजाउँ 2 into 3 मा लैजाउँ 2 into 3 whole 3 बुझ्यो अब के गरौँ फेरि 2 to the power 3 into 3 to the power 9 3 to the power 6 यो भनेको के हो 2 to the power 3 into 3 to the power 3 हो कि हैन 2 into 3 to the whole डल्लैको 3 हो भने अलग अलगको पनि 3 3 नै हो गर्दा 2 to the power 3 into 3 to the power 9 अब यहाँ त 3 into 3 छ बेस सेम छ भनेपछि पावर के हुन्छ एड हुन्छ 6 plus 3 3 to the power 9 भयो कि भएन into 2 to the power 3 यसलाई त हामीले के गर्न सक्छ 2 2 2 3 minus 3 3 minus 3 बुझ्यो हैन बेस सेम छ पावर के हुन्छ माइनस हुन्छ अर्को पनि बेस सेम छ पावर के हुन्छ माइनस हुन्छ गर्दा 2 to the power 0 into 3 to the power 0 anything to the power 0 भने के भनेको थिएँ 1 1 into 1 1 बुझ्यो यहीँबाट चट काटेको नि एन्सर 1 नै आउँथ्यो यसरी यसलाई काटेर यसलाई काटेको भने सेम छ नि त काटिन्छ डिभाइडमा भ्यालु 1 नै आउँछ बुझ्यो यसरी हो गर्छ अब नेक्स्ट हेरौँ हामी के छ a to the power 7 divided by a to the power 5 into a square पहिला डिभिजन गरौँ ब्र्याकेट भित्रको गर्छ हामी बोर्डमा सुरु लाउँछ पहिला के गर्छ ब्र्याकेट भित्रको a to the power 7 डिवाइड छ के हुन्छ -5 into a to the power 2 7 minus 5 a square into a square अब दुईटाको बेस सेम छ भने पावर के हुन्छ एड हुन्छ 2 plus 2 a to the power 2 plus 2 भनेको कति हो 4 बुझ्यो यो यसरी गर्छ अब नेक्स्ट हेरौँ हामी यहाँ क्वेसन छ 3 into 7 square into 2 to the power 4 divided by 21 into 112 बुझ्दैछ अब के गरौँ यो सजिलो बनाउनु लागि पावर खोलिदिउँ यहाँ ठुलो त्यस्तो ठुलो पावर छैन सजिलो हुन्छ 3 into 7 into 7 7 स्क्वायर भनेको 2 to the power 4 भनेको 2 into 2 into 2 into 2 21 into 112 बुझ्दैछ यो स्टेप मैले के गरेँ पावरले खोलेँ अब काटौँ 7 1 जा 7 7 3 जा 21 काटेन 3 3 क्यान्सल भयो अब यहाँ हेरौँ 2 ले 2
5 जा 10, 2 6 जा 12, बुझ्यो 2 ले काट्यो, फेरि अझै 2 ले काटिन्छ, 2 1 जा 2, 2 2 जा 4, 2 8 जा 16, बुझ्यो अझै 2 ले काटिन्छ, 2 1 जा 2, 2 4 जा 8, अझै 2 ले काटिन्छ, 2 7 जा 14, 7 र 7 पनि क्यान्सल भयो, एन्सर कति आयो सबै काटिएपछि 1, बुझ्दैछ? यो सिम्प्लिफाई यसरी गर्छ। नेक्स्ट सिम्प्लिफाई गरौँ। फर्स्ट क्वेसन 6 to ब्रैकेटमा पावर 3, 6 to power 2 ब्रैकेटमा पावर 3 into 6 to the power 4 divided by 6 to the power 7। पहिला यो भित्रको ब्रैकेट गर्छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ, पहिला भनेको थिइनँ मैले, त्यो ब्रैकेटमा 6 to the power 2 फेरि ब्रैकेटमा पावर 3 छ भने के हुन्छ, यो पावर मल्टिप्लाई हुन्छ, 2 into 3, 2 3 जा 6 गर्दा 6 to the power 6 हुन्छ, बुझ्यो? 6 स्क्वायर फेरि ब्रैकेट छ टु द पावर 3 छ भने ब्रैकेटदेखि बाहिर ब्रैकेट हटाउनलाई चाहिँ पावर इन्टु पावर मल्टिप्लाई हुन्छ, बुझ्यो? इन्टु 6 to the power 4 डिभाइडेड बाई 6 to the power 7, बुझ्दैछ? अब के भन्दैछ, 6 to the power 6 इन्टु 6 to बेस सेम छ, गर्दा पावर के हुन्छ एड हुन्छ, गर्दा 6 to the power कति आयो 6 र 4 10 डिभाइडेड बाई 6 to the power 7। अब यहाँ डिभिजन छ भने पावर के हुन्छ, बेस सेम छ, डिभिजन छ भने पावर के हुन्छ सबट्र्याक्ट हुन्छ, 10 minus 7 गर्दा 6 to the power 3 चाहिँ के हो एन्सर, बुझ्यो? यो क्वेसन यसरी गर्छ, बुझ्दैछ? अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ के छ, 2 to the power 8 into x to the power 7 डिभाइडेड बाई 4 to the power 3 into x to the power 3, यो कसरी गर्छ? यसलाई हामी के गर्छौँ, 2 to the power 8 into x to the power 7 ले 4 भनेको 2 स्क्वायर हो कि होइन, 2 स्क्वायर त्यहाँदेखि फेरि बाहिर 3 पनि छ, यसो गर्नु सक्छ, बुझ्यो? यो एउटा इम्पोर्टेन्ट स्टेप चाहिँ के यसलाई डल्लै खोलेर पनि गर्नु सक्छ, लामो हुन्छ, मैले छोटो गरिङमा गर्नु सिकाएको। अब के गर्नु यसलाई, 2 to the power 3, 4 भनेको 2 स्क्वायर हो, 2 स्क्वायर गर्दा 3 चाहिँ हामी ब्रैकेटमा लेख्यो। ब्रैकेट खोल्दा कति हुन्छ, माथिको त सेम हुन्छ, ब्रैकेट खोल्दा 2 3 जा 6 to the power 6 into x to the power 3। अब बेस सेम, डिवाइड छ, बेसहरू सेम छ भने माइनस माइनस हुन्छ, 2 to the power 8 minus 6 into x to the power 7 minus 3, बुझ्यो? 2 to the power 8 minus 6 2 स्क्वायर x to the power 7 minus 3 कति हुन्छ 4, यति चाहिँ के हो एन्सर हो, बुझ्यो? अब नेक्स्ट क्वेसन हेरौँ हामी। यहाँ के छ, 3 0 plus 2 0 ब्रैकेटमा 5 0, मैले एनिथिङ टु द पावर 0 के भनेको थिएँ 1 प्लस एनिथिङ टु द पावर 0 1 इन्टु 5 टु द पावर 0 भनेको कति हो 1, 1 plus 1 2, 2 into 1 2, बुझ्यो? यसरी एन्सर निक्लिन्छ, यसको 0 हुँदैन, कति हुन्छ 2 हुन्छ, बुझ्दैछ? यसरी नै म क्वेसनहरू दिन्छु होमवर्कको लागि, त्यो गर्नु अन्त मलाई सबमिट गर्नु, बुझ्यो? थ्याङ्क यू।